हाम्रो मनको क्षमता अत्यन्तै अद्भुत छ। वास्तवमा यो मनभन्दा ठुलो मल अर्को केही पनि छैन, यो मनभन्दा ठुलो बिउ अर्को केही पनि छैन। मनको बिउ रोपेर मनकै मल हाल्नुपर्छ, मनकै जल हाल्नुपर्छ। मनको बिउ मैले जहाँ रोप्छु त्यही फल्छ, जे रोप्छु त्यही फल्छ, जसरी रोप्छु त्यसरी फल्छ, जे फलोस् भन्ने चाहेर रोप्छु त्यही फल्छ। त्यसकारणले मन बडो अद्भुत हुन्छ। हामी गरिबीको कुरा गऱ्यौँ भने जीवनमा गरिबी बढ्छ, रोगको कुरा गऱ्यौँ भने रोग बढ्छ, किनभने मन जेमा लाग्यो त्यही बढ्ने हो। मन भोजन हो, मनमा जन्मिने ध्यान महाभोजन हो। एउटा कार्यालयमा कहीँ केही मित्रहरू बसेर कुरा गरिरहेका थिए, देशमा कहाँ कहाँ समस्या छ, कहाँ कहाँ को कसले के बिगार्यो, यो खाले कुराहरू गरिरहेका थिए। एकजना प्राध्यापक त्यहाँ आउनुभयो र त्यो कुरामा सहभागी हुनुभयो। एकछिनपछि ती प्राध्यापकलाई खोज्दै उहाँका विद्यार्थीहरू आइपुगे। विद्यार्थीहरू अब प्राध्यापक देख्ने बित्तिकै अलिकति सङ्कोच माने, नबोलिकन बसे, एकछिन बसे, कुरा सुने। कुरा सबै कुरा सुनिसकेपछि एकजना विद्यार्थीले बडो विनम्र भावले, क्षमा गर्नुहोला मलाई एउटा कुरा भन्न मन लाग्यो भनेर भने। के भने उनले भने, प्राध्यापकहरू हुने ठाउँ जहाँ संस्थाका व्यवस्थापकहरू हुने कार्यकारी प्रमुखहरू हुने ठाउँमा त समस्याको कुरा हुँदो रहेछ भने यो देशमा समाधान कसरी आओस्। यो कुरा सुनेर प्राध्यापक आश्चर्यचकित परे, सजग भए भनौँ न, आश्चर्यचकित मात्रै होइन कि घन्टा भइरहेको थियो, घन्टा भइसकेको थियो, कुरा निरन्तर समस्याको मात्रै भएको थियो। फलानुले यस्तो बिगार्यो, फलानु ठाउँमा यस्तो बिग्रेको छ, अब यहाँ केही पनि सम्भावना छैन, कसैले केही पनि गर्न सक्दैन, यो खाले कुरा। त्यो विद्यार्थीले भने कि सर, यदि हजुरले हामीलाई जीवनभर कसरी पढ्न सकिँदैन, के गरे पनि पढाइ बिग्रिन्छ मात्रै सिकाउनु भयो र कपुरीका लेख्न पनि सिकाउनु भएन, सकारात्मक कुरा केही पनि सिकाउनु भएन, गर्नुपर्ने केही पनि सिकाउनु भएन, एबिसिडीसम्म पनि सिकाउनु भएन, सुतेर हुँदैन, बसेर हुँदैन, गरिराख्नुपर्छ, पढिराख्नुपर्छ, अथवा नकारात्मक कुरा मात्रै भनिराख्नुभयो, केही पनि सकारात्मक कुरा तपाईँले भन्नु भएन भने के हामी पढ्न सक्थ्यौँ, के हामी अध्ययन गर्न सक्थ्यौँ, कि हामी उपाधि हासिल गर्न सक्थ्यौँ, र यदि त्यही नै गरिरहेको भए के तपाईँ प्राध्यापक हुन सक्नुहुन्थ्यो भनेर सोधे। प्राध्यापकलाई सम्भवतः सङ्कोच लाग्यो होला, तर पुरा देश नै आज बिना सङ्कोच यही कुरा गरिरहेको छ। नकारात्मक कुरा गर्ने बित्तिकै नकारात्मकता बढ्छ। यदि मैले गरिबीको विषयमा चर्चा गर्छु भने गरिबी बढ्छ, किनभने मेरो मनले एउटा लिक बनाउँछ। मन नै सबैभन्दा ठुलो मल हो। जे विषयमा चर्चा गर्छु मभित्र त्यही प्रकारको भावदशा, त्यही प्रकारको आभामण्डलको निर्माण हुन थाल्छ। अब मन गयो त्यो गरिबीमा, मनले कसरी कसरी गरिब हुने, के सोच्ने, कसरी व्यवहार गर्ने, कसरी बोल्ने, गरिबीको विपन्नताको चरित्र कस्तो हुन्छ, गुण कस्तो हुन्छ, त्यस्तै गुण त्यस्तै आचरणले मलाई भित्रबाट भर्न थाल्छ। किनभने मनले त बुझ्छ, मन त अत्यन्तै आज्ञाकारी नोकर हो, मन त सबैभन्दा प्यारो सेवक हो, सबैभन्दा प्यारो साथी हो, यसले मैले भनेको नमान्ने त सम्भावना छैन। प्रत्येक व्यक्तिले भनेको कुरा मनले मानिरहेको छ। हामीलाई लाग्दो कि हाम्रो मनले हामीले भनेको मानेको छैन, होइन, यति धेरै भन्यौँ तर विपरीत कुरा भन्यौँ। घरि आफू सम्पन्न बन्ने कुरा भन्यौँ, घरि विपन्न बन्ने कुरा भन्यौँ, घरि लोभको कुरा भन्यौँ, घरि दानको कुरा भन्यौँ। मन अहिले आएर अत्यन्तै अस्तव्यस्त भयो, मनले के भनेको के हराएको बुझेन। कम्प्युटरको भाषा भन्यो भने मन ह्याङ भयो। यसलाई एउटै निर्देशन निरन्तर दिइराख्ने हो भने मनले हामीलाई जीवनमा जे चाहिएको छ त्यही दिन्छ,
र मनको यो क्षमता हो। त्यसै कारणले मन मनुष्यलाई दिएको छ। वास्तवमा मनुष्य शब्द मनबाट जन्मिन्छ। त्यसकारणले यो कुरालाई आत्मसात गरौँ। म जे विषयको चर्चा गर्छु म त्यही बन्न थाल्छु। चर्चा गर्न थालेपछि, कुरा गर्न थालेपछि त्यसबाट म बस्न सक्दिनँ, किनभने मेरो मन प्रभावित हुन्छ। मेरो मन प्रभावित भएपछि मनले मेरो भावलाई प्रभावित गर्छ, भावले मेरो शरीरलाई प्रभावित गर्छ, मेरो बोलीलाई प्रभावित गर्छ, मेरो व्यवहारलाई प्रभावित गर्छ, र बिस्तारै मेरो खानपिन, उठ बस, रहन सहन, सोच्ने, हिँड्ने, बस्ने सारा तरिकालाई प्रभावित पारिदिन्छ। एउटा नयाँ प्रकारको चरित्रको निर्माण हुन्छ, एउटा नयाँ प्रकारको व्यक्तित्वको निर्माण हुन्छ। त्यसकारणले यदि हामी धन चाहेका छौँ भने धनको कुरा गरौँ, निरन्तर धनको विषयमा चर्चा गरौँ, धनी व्यक्तिको विषयमा चर्चा गरौँ, धन कसरी आर्जन हुनसक्छ त्यो विषयमा चर्चा गरौँ। कमसेकम मभित्र केही सम्भावनाका द्वारहरू त खुलुन्। ओहो, यसरी पनि धन आर्जन हुनसक्दो रहेछ, त्यो सम्भावनाको द्वार त खुलोस्। निरन्तर धनको चर्चा गरौँ, निरन्तर स्वास्थ्यको चर्चा गरौँ, निरन्तर आफूले गर्ने कामको चर्चा गरौँ। जे बिग्रिएको छ त्यसलाई दुई चार दिनमा, दुई चार हप्तामा एकछिन बसेर समीक्षा गरौँ र निरन्तर सुधारको कुरा गरौँ, निरन्तर सम्भावनाको कुरा गरौँ, निरन्तर सकारात्मकताको कुरा गरौँ। यही पृष्ठभूमिमा आज धनको विषयमा हामी अरू बढी चर्चा गर्नेछौँ। सबैभन्दा पहिलो कुरा त हामीले बुझ्यौँ कि निरन्तर मैले धनको विषयमा चर्चा गर्नुपर्छ। अब धनको विषयमा चर्चा गर्ने भन्ने बित्तिकै धेरै मित्रहरूको मनमा, ओहो, धन कमाउनु त पाप हो, धन आर्जन गर्न त विभिन्न प्रकारका नकारात्मक कामहरू पनि गर्नुपर्छ, अत्यन्तै लोभलाई फैलाउनुपर्छ, धन त अधार्मिक कृत्य हो धन आर्जन गर्नु त भन्ने हामीलाई लाग्छ। योभन्दा ठुलो नासमझदारी अर्को केही पनि हुन सक्दैन। धन पुण्य हो। तपाईँलाई कहीँ दान गर्नु पऱ्यो भने दान गर्नु पुण्य हो कि होइन? दान गर्नु त पुण्य हो। त दान गर्नु पुण्य हो भने त्यो दान गर्नलाई धन आर्जन गर्नु कसरी पाप हुनसक्छ? कहिले पनि हुन सक्दैन। अर्को कुरा, धन आर्जन गर्दा धन मात्रै आर्जन हुने होइन, धन आर्जन गर्नुभन्दा पहिले मैले स्वास्थ्य आर्जन गर्न सिक्नुपर्छ। रोगी शरीरले धन आर्जन गर्न सक्दैन, सम्पन्नता आर्जन गर्न सक्दैन। कुनै पनि परिवारमा यो एकजना व्यक्तिको स्वास्थ्य खस्किएको छ भने त्यो व्यक्तिको वरिपरि सबै परिवारका सदस्यहरूको ऊर्जाको लगानी हुन्छ, धन आर्जन गर्न लगानी गर्नै सक्दैन। त्यस कारणले हरेक व्यक्ति, परिवारका हरेक सदस्य स्वस्थ बन्न थाल्नुपर्छ यदि हामीले धन आर्जन गर्ने हो भने। रोगको माहौलमा कहिले पनि धन आर्जन हुन सक्दैन। रोगी व्यक्तिले त केही सम्भावनै देख्दैन जीवनमा, ऊ केही गर्नै चाहन्न, कुनै जोखिमले लिन चाहन्न, उसलाई आफ्नो जीवनमाथि भरोसा लाग्दैन, आफ्नो मनमाथि भरोसा लाग्दैन, आफ्नो कृत्यमाथि, कर्ममाथि भरोसा लाग्दैन। त्यसकारणले स्वास्थ्य नभइकन धन आर्जन हुँदैन। म यदि धन आर्जन गर्छु भन्ने सोच बनाउन थालेँ भने एक न एक दिन मेरो बुद्धि पुगिहाल्छ कि म स्वास्थ्य पनि आर्जन गर्नुपर्छ। अब स्वास्थ्य आर्जन गर्नको लागि मैले के खाने, के नखाने, कतिखेर खाने, कतिखेर नखाने, कस्तो कुरा खाने, कस्तो कुरा नखाने, कस्तो प्रकारको सामग्री मैले खाएँ भने मेरो ऊर्जा बढ्छ, कस्तो प्रकारको भोजन मैले सेवन गरेँ भने मेरो ऊर्जा घट्छ, यो कुरा म चिन्तन गर्न थालिहाल्छु। आज यदि मेरो मनमा भोजनको विषयमा चिन्तन आइरहेको छैन, स्वास्थ्यको विषयमा चिन्तन आइरहेको छैन भने पक्का पनि म केही गर्छु भन्ने ठानेकै छैन होला। गर्छु भन्ने सोच्ने बित्तिकै धन आर्जन गर्न चाहिने सबै सामग्रीहरू मैले आर्जन गर्न थाल्नुपर्छ। मैले स्वास्थ्य आर्जन गर्छु, स्वास्थ्य आर्जन गर्नको लागि म मेरो माहौललाई पवित्र बनाउँछु, वातावरणलाई शुद्ध बनाउँछु, घर परिवारलाई म स्वच्छ सफा बनाउँछु, किनभने मलाई थाहा हुन्छ कि जहाँ फोहोर छ, जहाँ प्रदूषण छ, जहाँ विकृति छ, जहाँ स्वच्छता छैन, त्यहाँ ऊर्जा राम्रो हुँदैन, त्यहाँ स्वास्थ्य राम्रो हुँदैन, त्यहाँ मन राम्रो हुँदैन। अचानक हामी नेपालीहरूले यदि समृद्धिको वास्तवमै प्रारम्भ गर्छौँ, समृद्धिको सूत्रलाई प्रारम्भ गर्छौँ भने हामी हाम्रा नदी नालाहरू, पुल पुलेसाहरू, सडकहरू, सहरहरू, मठ मन्दिरहरू, शिवालय देवालयहरू सफा गर्न थालिहाल्छौँ। यो अनिवार्य शर्त हो। कुनै पनि देश फोहोर भइराखेर सम्पन्न भएको छैन, हुनै सक्दैन।
कुनै पनि व्यक्ति फोहोरी भइराखेर दुर्गन्धित भइराखेर वरिपरि फोहोरको ढुङ्गुरको बिचमा बसेर सम्पन्न हुनै सक्दैन। यो साधारण कुरा थियो तर सिक्न हामीलाई समय लागेको छ। हामी सम्पन्नताको नयाँ अध्याय प्रारम्भ गऱ्यौँ, समृद्धिको नयाँ अध्याय प्रारम्भ गऱ्यौँ भने हाम्रो वातावरण सफा हुन थालिहाल्छ, हाम्रा सडकहरू सब सफा गर्न थाल्छौँ हामी। अब मेरो स्वास्थ्य जे जेले बिगार्छ, मेरो ऊर्जा जे जेले बिगार्छ, त्योसँग मेरो दुश्मनी हुन्छ, व्यक्ति मेरो दुश्मन हुँदैन। आज व्यक्ति व्यक्ति दुश्मन भएको छ, होइन व्यक्ति होइन यहाँको विकृति चाहिँ दुश्मन हुन्छ। अब व्यक्तिभित्रको पनि त्यो नराम्रो भाव चाहिँ दुश्मन हुन्छ, व्यक्तिसँगको दुश्मनी हराउँछ। किनभने जो व्यक्तिलाई सम्पन्न बन्नु छ ऊ कसैसँग पनि वैमनस्य साध्ने फुर्सद पाउँदैन। एक त ऊ रोगी हुने फुर्सद हुँदैन, मनलाई खस्किन दिने फुर्सद हुँदैन, र कसैसँग पनि वैमनस्यको लागि उसँग समय नै हुँदैन। किनभने वैमनस्यले धेरै ऊर्जा खर्च गर्छ, कसैसँग झगडा गर्दाखेरि त्यति धन आर्जन गर्ने समय मैले खेर फालेछु भन्ने थाहा हुन्छ। जो व्यक्ति सम्पन्नताको समृद्धिको मार्गमा अगाडि बढेको छ त्यो व्यक्ति आफै मेलमिलाप गर्न सक्ने बन्छ। सबैसँग मिलेर कसरी बस्ने, कसरी मुस्कुराउने, कसरी हाँस्ने, कसरी अरूसँग मिलेर काम गर्ने, अङ्ग्रेजीमा जुनलाई टिम वर्क भनिन्छ, त्यो प्रारम्भ गर्छ व्यक्तिले। छिमेकीसँग पनि मिल्छ, परिवारसँग पनि मिल्न थाल्छ। धन आर्जन गर्छु म, समृद्धिको बाटोमा म हिँड्छु भन्ने धेरै ठुलो सङ्कल्प हो, यो सानो सङ्कल्प होइन। तर यो सङ्कल्पभित्र हृदयबाट उठ्न दिनुपर्छ, र जुन दिन मैले उठ्न दिन्छु त्यस दिनदेखि जीवन परिवर्तन हुन्छ। जुन दिनसम्म म समृद्धिको लागि सङ्कल्प गर्दिनँ त्यस दिनसम्म मेरो मन त विपन्न बन्ने सङ्कल्प गरि नै रहेको छ नि। त्यस्तै प्रकारको आचरण गरिरहेको छु, त्यस्तै प्रकारको बोली गरिरहेको छु म, त्यस्तै प्रकारको व्यवहार गरिरहेको छु। त्यसकारणले यो जीवनलाई परिवर्तन गर्नु जरुरी छ। अर्को आयाम पनि हेरौँ, जब म समृद्ध बन्ने छु भन्ने भित्रबाट सङ्कल्प लिन्छु, अब मैले मेरो बुद्धिलाई तिखार्नुपर्ने हुन्छ। अब बल्ल म सोच्न थाल्छु कस्तो व्यवसाय गर्ने, कस्तो काम गर्ने, कुन सामान उत्पादन गर्ने, कहाँबाट त्यो कच्चा पदार्थ ल्याउने, कहाँ कल कारखाना राख्ने, कहाँ उद्योग व्यवसाय राख्ने, कहाँ मेरो प्रतिष्ठान राख्ने, कस्तो प्रकारका मान्छे लिने, हेर्नु त सबै सकारात्मक चिन्तन प्रारम्भ हुन्छ। जो व्यक्ति समृद्धिको बाटोमा हिँडेको छ ऊ स्वाभाविक रूपमा अब सकारात्मक हुन थाल्छ, सकारात्मक मतलब महाऊर्जाशील हुन थाल्छ। उसको दिमाग रात दिन घुम्न थाल्छ, अब उसको बुद्धि पहिलो पटक प्रयोगमा आउँछ। आजसम्म त मेरो बुद्धिले आफैलाई काट्ने काम गरेको थियो, अब बल्ल बुद्धि प्रयोगमा आउन थाल्यो। उसले कसैलाई पनि भेट्यो भने ओहो यो मान्छेलाई केही थाहा छ कि मेरो व्यवसायको बारेमा, मेरो कामको बारेमा, यो व्यक्तिबाट मैले केही कुरा सिक्न पाउँथेँ कि भन्ने सोच्न थाल्छ। सबैसँग सुमधुर सम्बन्ध बनाउन थाल्छ यो व्यक्तिले। र यो व्यक्ति अचानक, जो व्यक्ति अलिक बढी जान्ने छन्, जो व्यक्ति सम्पन्न भइसकेका छन्, जसले काम गर्न जाने, जसले समृद्धि सिर्जना गर्न जाने, ती व्यक्तिसँग सहकार्य गर्न चाहन्छ, ती व्यक्तिहरूलाई भेट्न चाहन्छ। किनभने सानो पनि कुराले उसको जीवन परिवर्तन हुन्छ, सानो गल्तीले व्यक्तिको जीवनमा दिवालिया आउन सक्छ, संस्थाको जीवनमा दिवालिया आउन सक्छ भने सानो पनि राम्रो कुराले सम्पन्नताको एउटा नयाँ युगको प्रारम्भ हुनसक्छ। जो व्यक्ति सम्पन्न बन्ने बाटोमा हिँडेको छ उसले यो कुरा राम्रोसँग बुझ्दछ। अब यो व्यक्ति आफूभन्दा राम्रा, आफूभन्दा असल व्यक्तिको सङ्गत गर्न थाल्छ, आफूभन्दा जान्ने व्यक्तिको सङ्गत गर्न थाल्छ। किनभने उसलाई थाहा हुन्छ कि ठिक छ, अलिकति उद्यम गर्ने, अलिकति व्यवसाय गर्ने, काम गर्ने बुद्धि त मसँग छ, त्यो सोच त मसँग आयो, तर सिप मसँग छैन, कानुनको ज्ञान मलाई छैन, बजार व्यवस्थापनको ज्ञान मलाई छैन, कच्चा पदार्थको ज्ञान मलाई छैन, कर्मचारी व्यवस्थापन कसरी गर्ने त्यो ज्ञान मलाई छैन। त्यो यो जम्मै ज्ञान भएका व्यक्तिहरूसँग सङ्गत गर्न थाल्छ यो व्यक्तिले, सबैलाई एक ठाउँमा ल्याउन थाल्छ, सबैसँग सुमधुर सम्बन्धको निर्माण गर्छ। फेरि सुमधुर सम्बन्ध पनि आफूभन्दा तलका, आफूभन्दा माथिका सबैसँग बनाउन थाल्छ। अब यो व्यक्तिलाई पहिलो पटक पढे लेखेका व्यक्तिहरू काम लाग्न थाले, अलिकति जान्ने बुझ्ने व्यक्ति काम लाग्न थाले, यो व्यक्तिको लागि अरू व्यक्तिको सिप पनि काम लाग्न थाल्यो, अरू व्यक्तिको ज्ञान, अरू व्यक्तिको शिक्षा पनि काम लाग्न थाल्यो। अब यो व्यक्तिले राजनैतिक कार्यकर्ताहरूसँग राम्रो सम्बन्ध बनाउँछ, किनभने उसलाई थाहा छ कि समाजसेवीहरू बिना, यी व्यक्तिहरूको सहयोग बिना मैले गर्न खोजेको काम गर्न सक्दिनँ।
अब यो व्यक्ति सरकारी कर्मचारीसँग पनि राम्रो सम्बन्ध निर्माण गर्न थाल्छ। एउटा व्यक्तिले राम्रो सम्बन्ध निर्माण गर्न सिक्यो भने त्यो व्यक्तिबाट हजारौँ व्यक्तिले सिक्न सक्छन्। त्यसकारणले समृद्धिको घोषणासँगै व्यक्तिको जीवनमा र समाजको जीवनमा एउटा नयाँ भाव तरङ्ग आउँछ, एउटा नयाँ ऊर्जाको तरङ्ग आउँछ। अभिव्यक्ति रात दिन बसेर चिन्तन गर्छ कि मैले सामान कतिमा उत्पादन गरौँ, मेरो खर्च कति लाग्ने हो, कतिमा मैले बेच्ने हो, कहाँ मैले व्यवहार गर्ने हो। यो व्यक्तिले भाषा पनि सिक्न थाल्छ, यो व्यक्तिले आधुनिक प्रविधि पनि सिक्छ, किनभने चुनौती आयो नि जीवनमा। अङ्ग्रेजीमा एउटा भनाइ छ नि, नेसेसिटी इज दि मदर अफ इन्भेन्सन, आवश्यकता नै आविष्कारकी जननी हुन्। आवश्यकताको सृजना गरौँ, समृद्धिको सम्पन्नताको आवश्यकताको सृजना गरौँ। मलाई आवश्यक छ, मलाई यो काम गर्न आवश्यक छ, मलाई धन आर्जन गर्न आवश्यक छ भन्ने भावका साथ मैले आफूभित्र त्यो एउटा आवश्यकताको तरङ्गको निर्माण गरौँ। त्यो तरङ्गले मलाई सक्रिय बनाउँछ। अब म अध्ययन गर्न थाल्छु, अब म अनुसन्धान गर्न थाल्छु, अब मैले हेर्ने टेलिभिजनका च्यानलहरू पनि परिवर्तन हुन्छन्। अब तिनी कथाको तुम्री हेरेर म किन बस्छु? मेरो लागि काम लाग्ने, मेरो विषयसँग सम्बन्धित कुराहरू हेर्छु, त्यस्तै प्रकारका मान्छेसँग सङ्गत गर्छु, त्यस्तै पुस्तक अध्ययन गर्न थाल्छु, मेरो भोजन गर्ने तरिका पनि परिवर्तन हुन्छ, मेरो थाली परिवर्तन हुन्छ। थाली परिवर्तन नभइकन जीवन कहिले पनि परिवर्तन हुँदैन। मेरो थालीमा जे आउँछ, मेरो थालीमा जुन भोजन छ त्यही भोजन खाइराखे म आज जस्तो छु त्यस्तै भइरहन्छु। मेरो थालीको भोजन परिवर्तन हुन्छ त्यो दिन जुन दिन मैले आफ्नो समृद्धिको सङ्कल्प गर्नेछु, र यो सङ्कल्प गहन हुनेछ। यो कुरालाई म बार बार दोहोऱ्याउँदैछु। मेरो उठ्ने समय परिवर्तन हुन्छ, सुत्ने समय परिवर्तन हुन्छ। मेरो जीवनमा आलस्यले अब ठाउँ नै पाउँदैन, किनभने आलस्य गर्ने बित्तिकै मेरो जुन महान उद्देश्य हो त्यो उद्देश्यबाट म च्युत हुन्छु भन्ने मलाई थाहा हुन्छ। आलस्यको त सोच नै आउँदैन, आलस्यको सोच आउनेसम्म पनि मलाई फुर्सद हुँदैन। म व्यायाम गर्न थाल्छु, म प्राणायाम गर्न थाल्छु, म ध्यान गर्न थाल्छु, म भक्ति गर्न थाल्छु, किनभने मेरो जीवनमा आफै प्रार्थना जन्मिन थाल्नेछ। मेरो जीवन आफै एउटा नयाँ लहरमा हिँड्न थाल्छ। त्यसकारणले अब नकारात्मक कुरा गर्न छाडिदेऊ, जे कुरा हुँदैन त्यो कुरा त्यो विषय चर्चा नै नगरौँ, जे कुरा मलाई चाहिएको छैन त्यसको चर्चै नगरौँ, जे कुरा मैले देख्न खोजेको छु त्यही विषयको कुरा गरौँ, र निरन्तर मैले सपना देखौँ, समृद्धिको सपना देखौँ, सपना यति गहिरो देखौँ कि त्यो सपनाले मलाई सुत्न नदियोस्, त्यो सपनाले मलाई निदाउन नदियोस्, त्यो सपनाले मलाई सजग बनाओस्, त्यो सपनाले मलाई झगझगाएको झगझगाइ गरोस्, त्यो सपनाले मलाई सुताओस्, त्यो सपनाले मलाई उठाओस्, त्यस्तो प्रकारको सपना देखौँ म समृद्धिको। त्यसकारणले त हेर्नुहोस्, हाम्रा ऋषिहरूले समृद्धिको नयाँ वातावरण बनोस्, सारा पृथ्वी समृद्ध बनोस् भनेर भगवान नारायणको नाम अगाडि लक्ष्मी माताको नाम राखे, त्यही भएर लक्ष्मी नारायण भनिन्छ। लक्ष्मीलाई यति मूल्य दिए, लक्ष्मीको मूल्य छ, लक्ष्मी अत्यन्तै मूल्यवान हुन्, धन अत्यन्तै मूल्यवान हुन्, किनभने धन मात्रै आउँदैन, धन आउँदाखेरि जीवनमा हजारौँ कुराहरू आउँछ। यो कुरालाई हामीले गहिरोसँग आत्मसात गरौँ। जस्तो लक्ष्मी शब्दकै परिभाषा हेरौँ न, एक त लक्ष्मी भन्नाले ऊर्जा भन्ने बुझिन्छ, जहाँ अभाव रहँदैन त्यहाँ लक्ष्मी रहन्छन्, जहाँ अभावको भाव नै रहँदैन त्यहाँ लक्ष्मी रहन्छन् भनेर भनिन्छ। र लक्ष्मी कति प्रकारका हुन्छन्? लक्ष्मी आठ प्रकारका हुन्छन्, जुनलाई अष्टलक्ष्मी भनिन्छ। आदि लक्ष्मी यानि मेरो स्वास्थ्य, मैले आजसम्म जे गरेको छु, मेरो संस्कार, मेरो संस्कृति, मेरो कला, मेरो साहित्य, यो जम्मै आदि लक्ष्मी हुन्। हाम्रा ऋषिहरूले भने कि तिमीले आफ्नो जीवनमा लक्ष्मीको निर्माण गर्न थाल, लक्ष्मीलाई ठाउँ देऊ। अब हामी ठिक लक्ष्मीको विपरीत काम गरिरहेका हौँ, तर अध्यात्मले भन्छ कि लक्ष्मी तिम्रो जीवनमा चाहिन्छ, त पहिले आफ्नो स्वास्थ्यको निर्माण गर, र सुन्दर संस्कार, सुन्दर संस्कृतिको निर्माण गर। आदि लक्ष्मी, आदि लक्ष्मी पछि अर्की लक्ष्मीको नाम हो धनलक्ष्मी।
मलाई आदिलक्ष्मी पनि चाहिन्छ, धनलक्ष्मी पनि चाहिन्छ। धन भन्ने बित्तिकै हामीलाई थाहा छ, जुन पैसा सम्पत्ति र सम्पन्नताको हामी चर्चा गर्दैछौँ त्यसैलाई धन भनिन्छ। मुद्रा धान्य लक्ष्मी, अब धन मात्रै भएर हुँदैन, धान्य पनि चाहिन्छ। धान्य भनेको के? मैले खाने सामग्रीहरू, मेरा अन्नपातहरू, मेरा सागसब्जीहरू, ती पनि मैले सृजना गर्न थाल्नुपर्छ। जो व्यक्तिको जीवनमा लक्ष्मीको लहर आउँछ त्यो व्यक्तिको जीवनमा आदिलक्ष्मी, धनलक्ष्मी, धान्यलक्ष्मी आफै आउन थाल्छ। अर्को छ गजलक्ष्मी। गजलक्ष्मी भनेको के हो? एक त गज शब्दको अर्थ हुन्छ हात्ती, त हात्ती जस्तै बलवान भन्ने पनि बुझिन्छ। बल पनि मैले आर्जन गर्नु पर्यो। निर्बल दुर्बल व्यक्ति कहिले पनि लक्ष्मीले सम्पन्न हुन सक्दैन, उसको जीवनमा लक्ष्मी आउन सक्दैनन्। अर्को गज लक्ष्मी शब्दको अर्थ हुन्छ अरू प्राणीहरूको पनि ख्याल, किनभने अरू प्राणीहरू पनि भएनन् यो पृथ्वीमा। मनुष्यता मात्रै रहे पनि मनुष्यता बाँच्दैन। सह अस्तित्वलाई स्वीकार गर्नु गजलक्ष्मी हो। अरूको अस्तित्वलाई पनि स्वीकार गर्नु, अरू प्राणीहरूको अस्तित्वलाई पनि स्वीकार गर्नु गजलक्ष्मी हो। त्यसपछि सन्तानलक्ष्मी। सन्तानलक्ष्मी भनेको के हो? म आफ्नो परिवारसँग त प्रेम गरौँ, त्यो मात्रै नभएर धेरै व्यक्तिहरूसँग मिलेर काम गर्न सक्ने क्षमताको निर्माण गरौँ। जुनलाई गणपति भनिन्छ त्यही ऊर्जालाई ऋषिहरू सन्तान लक्ष्मी भन्छन्। धेरै व्यक्तिहरूसँग मिलेर काम गर्न सक्ने, हेर्नुहोस् अरूसँग मिलेर काम गर्नको लागि आफूभित्रको अहङ्कारलाई बलि चढाउन जान्नुपर्छ। अहङ्कार सहित नभइकन व्यक्ति अरूसँग मिलेर काम गर्न सक्दैन, र जो व्यक्ति अरूसँग मिलेर काम गर्न सक्दैन, अरूसँग मिलेर सहकार्य गर्न सक्दैन, त्यो व्यक्तिको जीवनमा समृद्धि कहिले पनि आउँदैन। एक्लै गरेर समृद्धि कहिले पनि आउँदैन। समृद्धिको लागि त हेर्नुहोस् त ठुला ठुला संस्थाहरूको निर्माण गर्नुपर्छ। आज संसारमा 15 लाख 20 लाख कर्मचारी भएका संस्थाहरू पनि छन्, त्यत्रा विशाल विशाल संस्थाहरू पनि छन्। ती सबैसँग मिलेर काम गर्न सक्नुपर्छ, ती सबैलाई खुसी पार्न सक्नुपर्छ। यो सन्तान लक्ष्मी धेरै व्यक्तिलाई खुसी पार्न जान्ने, धेरै व्यक्तिसँग सहकार्य गर्न जान्ने, धेरै व्यक्तिलाई एउटै उद्देश्यमा परिचालित गर्न जान्ने, यो क्षमताको हामीले निर्माण गर्नुपर्छ। सन्तान लक्ष्मीको क्षमताको हामीले निर्माण गर्नुपर्छ। त्यस्तै अर्की लक्ष्मीको नाम हो विद्यालक्ष्मी। ज्ञान पनि चाहिन्छ मलाई, यदि म लक्ष्मीवान बन्नु छ भने ज्ञान चाहिन्छ मलाई, विद्या चाहिन्छ। एउटा त आफ्नै जीवन जगतको विषयमा विद्या चाहिन्छ, अर्को म जुन विषयमा काम गर्दैछु, जुन विषयमा मेरो उद्यमशीलता होला, मेरो सेवा होला, मेरो उद्योग व्यवसाय होला, मेरो पेसा होला, त्यसको मलाई भरपूर ज्ञान चाहिन्छ। अङ्ग्रेजीमा भनिन्छ नि नलेज इज पावर, ज्ञान नै शक्ति हो। वास्तवमा कुरा ठिक हो। आजको नयाँ युगमा ज्ञानभन्दा ठुलो शक्ति छैन। जसलाई केही कुरो थाहा छ, जसलाई ज्ञान छ, त्यो व्यक्तिले सम्पन्नता छिटोभन्दा छिटो हासिल गर्छ। जसलाई थाहै छैन, ऊ आफ्नो विपन्नताले भरिएको जीवन जिउन बाध्य हुन्छ। त्यही भएर विद्यालक्ष्मी। विद्यालक्ष्मीपछि ऋषिहरू भन्छन् वीरलक्ष्मी, वीरता। वीरता भनेको के हो? जोखिम लिन सक्ने क्षमता। बल भनेको केही काम गर्न सक्ने क्षमता। वीरता भनेको जोखिम लिन सक्ने क्षमता, आफूसँग भएको कुराको कुरालाई जुवा खेल्न सक्ने क्षमता, त्यसलाई लगानी गर्ने क्षमता। होइन भने त हामी आफूसँग भएको 2-4 पैसा 2-4 लाख त्यसैलाई ब्याङ्कमा लगाएर राखेर वा कहीँ थैली बनाएर राखेर त्यसै माथि सुत्छौँ। धन कहिल्यै पनि नरोपिकन फल्दैन। धन रोप्ने विज्ञानलाई वीर लक्ष्मी भनिन्छ। तिमी वीरता देखाऊ, तिमी रोप, तिमी जाऊ त्यो धनलाई बढीभन्दा बढी आर्जन हुने ठाउँ खोजेर त्यहीँ लगेर रोपेर आऊ। तिम्रो धनलाई प्रयोगमा ल्याऊ, तिम्रो धनलाई परिचालित गर, तिम्रो धन नराख। जुनलाई अङ्ग्रेजीमा लेभरेजिङ भनिन्छ। लेभरेजिङ भनेको आफूसँग भएको धनभन्दा बढी धनलाई सञ्चालन गर्न जानेर त्यो धनलाई प्रयोग गर्नु। हामी ब्याङ्कहरूबाट ऋण लिन्छौँ, ठुला ठुला संस्थाहरूबाट ऋण लिन्छौँ, किन? यो वीरलक्ष्मी हो। वीरलक्ष्मीपछि ऋषिहरू भन्नुहुन्छ विजयालक्ष्मी। विजयालक्ष्मी भनेको यी चाहिँ अन्तिम लक्ष्मी हुन्। यी जम्मै 7 लक्ष्मी पुरा भए भने बल्ल विजयालक्ष्मी जीवनमा आउँछन्। विजयालक्ष्मी भनेको मैले आँटे ताकेको गर्न सकेँ, मेरो जीवनमा मेरो उद्देश्य
हासिल भयो, मैले केही गर्न सक्ने भएँ भन्ने जुन भाव छ त्यसलाई विजयालक्ष्मी भनिन्छ। त्यस कारणले लक्ष्मीवान बन्ने हो, समृद्धिको चर्चा गर्ने हो, सकारात्मकताको चर्चा गर्ने हो र नयाँ युगको थालनी गर्ने हो। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान।